बीबीएस फर्स्ट इयरको जर्नल इन्ट्री, त्यसपछि आएर लेजर, त्यसपछि ट्रायल ब्यालेन्स, ट्रिपल कोलम क्यास बुक कसरी बनाउने, अर्थात् जर्नल इन्ट्री अन्तर्गतको च्याप्टरबाट हामीलाई लङ क्वेसनमा आएको क्वेसनलाई कसरी सल्भ गर्ने, टेक्निकल रूपमा ट्रिकी वेले कसरी सल्भ गर्ने भन्ने कुरा आज हामी जर्नल इन्ट्रीको पार्ट 2 को हिसाबमा पढ्छौँ। आउनु सुरु गरौँ आजको क्लास। जर्नल इन्ट्री को पार्ट 1 को भिडियोमा मैले यो जर्नल इन्ट्री बनाउँदाखेरि धेरै कुराहरू छुटेको थियो। त्यहाँनिर किन छुट्यो भन्दा भिडियो धेरै लामो भयो, 1 घण्टा भन्दा बढी भएको भएर भिडियो लेन्दी भएको भएर मैले त्यो सब चिजहरूलाई काटेर फ्यालिदिएको थिएँ। अब मैले यहाँ केही पोइन्टहरू, त्यस्तो पोइन्टहरू भन्छु जुन चाहिँ हाम्रो जर्नल इन्ट्रीमा प्राय जसो कमन रूपमा आइरहेको हुन्छ। त्यो जर्नल इन्ट्रीहरूलाई हामीले कसरी सल्भ गर्छौँ भन्ने कुरा यहाँनिर मैले यो बनाउने छु। यसको बारेमा केही ब्रिफिङ भन्छु, त्यसपछि सोलुसन गर्नतिर लाग्छौँ। यो 1 नम्बरमा हामीलाई प्राय जसो आउने भनेको बिजनेस स्टार्टेड हो। बिजनेस स्टार्ट भनेको कुनै पनि ओनरले बिजनेसलाई पैसा अथवा सम्पत्तिहरू, एसेट्सहरू जे चिज इन्भेस्ट गर्छ त्यसलाई के भनिन्छ भन्दाखेरि बिजनेस स्टार्ट गरेको क्यापिटल भन्छ। अब यसरी बिजनेस स्टार्टेड भनेर आयो भने जे चिज त्यो ओनरले बिजनेसमा हाल्छ त्यसलाई डेबिटमा राख्ने, जस्तै क्यास, बैंक जे हुन्छ त्यो डेबिटमा राख्ने। त्यसपछि क्रेडिटमा त्यो सबै जोडेर त्यसलाई के लेखिदिने भन्दा क्यापिटल एकाउन्ट भनेर लेखिदिने, टु क्यापिटल। जस्तै एउटा अर्गनाइजेसनको मालिकले क्यास 1 लाख, बैंकको 1 लाख, त्यसपछि फर्निचर 1 लाख गरेर बिजनेसको लागि म यसलाई हाल्छु भनेर त्यहाँनिर इन्भेस्ट गर्यो भने त्यो 1 लाख त्यो क्यास 1 लाख, बैंक 1 लाख, फर्निचर 1 लाख लेख्छौँ। त्यसपछि त्यो सबैको सिङ्गलबाट हामीले क्रेडिटमा केले कभर गर्छौँ भन्दा क्यापिटलले कभर गर्छौँ। किन क्यापिटल लेखेको भन्दा बिजनेसको लागि भनेर जे चिज इन्ट्रोड्युस गर्छ ओनरले त्यसलाई हामीले के भन्छौँ भन्दा क्यापिटल भन्छौँ। त्यसपछि पर्चेजको केस, पर्चेज 2 किसिमले हुन्छ, एउटा क्यासमा हुन्छ, एउटा क्रेडिटमा हुन्छ। सामान किन्दाखेरि 2 किसिमले किन्न सकिन्छ, एउटा नगदमा किन्न सकिन्छ भने एउटा उधारोमा किन्न सकिन्छ। अब यो नगदमा किन्दाखेरि, यदि सामान नगदमा किन्दाखेरि हामीले किन्यौँ भनेदेखि के गरी यसको जर्नल इन्ट्री बनाउने भन्दा त्योभन्दा अगाडि पहिले सुरु हामीले यहाँबाट के बुझ्नुपर्छ भन्दा जर्नल इन्ट्री बनाउँदाखेरि पर्चेज आयो भनेदेखि यो पर्चेज सधैँ डेबिटमा हुन्छ, सेल्स आयो भने सेल्स सधैँ क्रेडिटमा हुन्छ। जर्नल इन्ट्री बनाउँदाखेरि पहिले हामीले बुझ्नु पर्यो। यो नर्मल्ली पर्चेजहरू भन्यो भने डेबिट, नत्र भने यो सेल्स भन्यो भने क्रेडिटमा जान्छ। अब जस्तै यहाँनिर मैले पर्चेज गरेँ, क्यासमा गरेँ भने अब पर्चेज भनेपछि त यो पर्चेज त डेबिटमा हुनु पऱ्यो। पहिले सुरु पर्चेज कहाँ हुनु पऱ्यो, डेबिटमा वा अथवा नेम। यो म के बुझाउँछु नेम भनेर। क्यासमा किन्यो भने पर्चेजलाई मैले कहाँ लेखेँ भन्दा क्यासमा किनौँ अथवा क्रेडिटमा किनौँ, जेसुकैमा किने पनि पर्चेज त के भयो, डेबिट भइहाल्यो। पर्चेज हाम्रो डेबिट भइहाल्यो। त्यसपछि यसको क्रेडिट साइडमा के लेख्ने भन्दा क्यासमा मैले किने भने क्यास एकाउन्ट क्रेडिट गरिदिने भयो। अब मैले उधारोमा किने भने के लेख्ने भन्दा उधारोमा किने पनि लेख्ने त्यही हो, चाहे उधारोमा किन चाहे नगदमा किन पर्चेज हाम्रो सधैँ के हुने भयो, डेबिट हुने भयो। पर्चेज भन्दा आउने बित्तिकै डेबिट हुने भयो। अब मैले यदि नगदमा किनेको भए त नगद लेख्थेँ, अब उधारोमा किनेपछि त मैले उधारो लेख्नु पऱ्यो नि त। हो, यहाँनिर मैले उधारोमा किने भने चाहिँ यो बेलामा मैले एकाउन्ट पेएबल अथवा क्रेडिटर भनेर लेखिदिन्छौँ। क्रेडिटमा किने भने क्रेडिटर भनेर अथवा एकाउन्ट पेएबल भनेर लेख्छौँ यो। अब मैले यहाँनिर पर्चेज अनि स्ल्यास नेम भने जस्तै गुड्स पर्चेज भन्यो भने हामीले पर्चेज भन्ने वर्ड लेख्छौँ। गुड्स भन्दा बाहेक अरू चिज आयो भने त्यसैको नाम लेख्छौँ हामीले। जस्तै फर्निचर पर्चेज भन्यो भने फर्निचर डेबिट, मेसिनरी पर्चेज भन्यो भने मेसिनरी डेबिट। तर गुड्स पर्चेज भन्यो भने हामीले के लेख्छौँ भन्दा गुड्स डेबिट लेख्दैनौँ, गुड्सको सट्टै के लेख्छौँ भन्दा पर्चेज एकाउन्ट डेबिट लेख्छौँ हामीले। यो त्यही भएर यो हाम्रो जर्नल इन्ट्री यो भयो। अब सेल्सको केसमा हेर्नु, सेल्स पनि 2 किसिमले हुन्छ, एउटा क्यासमा हुन्छ, एउटा केमा हुन्छ भन्दा उधारोमा पनि बेच्न सकिन्छ, नगदमा पनि बेच्न सकिन्छ। अब उधारोमा बेचे पनि नगदमा बेचे पनि
सेल्स सधैँ कहाँ हुने हो भन्दाखेरि हाम्रो क्रेडिटमा हुन्छ। मैले टु सेल्स भनेर के लेखेँ भन्दा क्रेडिटमा लेखेँ, अथवा यहाँ पनि सेम हो, गुड्स भन्यो भने सेल्स लेखिन्छ, अरू चिजहरूको नाम आयो भने त्यसको नाम लेखिदिने। अब मैले नगदमा बेचेँ भने मलाई के आउँछ भन्दा पैसा आउँछ, त्यही भएर क्यास के भयो, डेबिट भयो नगदमा बेच्दाखेरि। अब मैले उधारोमा बेचेँ पनि मेरो मबाट सामान जान्छ, सेल्स के हुन्छ भन्दाखेरि क्रेडिट हुन्छ। यो त भइहाल्यो, जुनसुकै केसमा पनि सेल्सलाई क्रेडिटमा राखिहाल्यो। अब जुनसुकै कन्डिसनमा पनि सेल्सलाई क्रेडिटमा राखिहाल्यो। अब मैले यहाँ डेबिटमा के लेख्ने त नि, डेबिटमा के लेख्ने भन्दा एकाउन्ट रिसिभेबल, यो एआर भनेको एकाउन्ट रिसिभेबल अथवा डेप्टर एकाउन्ट भनेर लेखिदिने। हेर्नुहोस्, डेबिटमा लेख्नु पऱ्यो भने उधारोमा बेच्दाखेरि डेबिटमा लेख्नु पऱ्यो भने डेप्टर, किन्दाखेरि उधारोमा किन्दाखेरि क्रेडिटमा लेख्नु पऱ्यो भने क्रेडिटर। यसरी डेप्टर क्रेडिटर भन्ने वर्ड आउँछ। तर हामीले ब्याचलरको हिसाब गर्दाखेरि डेप्टर क्रेडिटरको साटो एकाउन्ट रिसिभेबल र एकाउन्ट पेएबल भन्ने म्याक्सिमम वर्ड युज गर्छौँ। तर त्यही युज गर्नुपर्छ भन्ने छैन, डेप्टर र क्रेडिटर पनि लेख्न पाइन्छ। अब त्यसपछि हेर्नु एक्सपेन्सेसहरू हामीले बिजनेस अर्गनाइजेसनको पोइन्ट अफ भ्यूबाट हेर्नुपर्छ भने चाहिँ बिजनेस अर्गनाइजेसनहरूले बिजनेस सञ्चालन गर्नको लागि विभिन्न किसिमको खर्चहरू गरिरहेको हुन्छ। कर्मचारीलाई तलब तिर्छ, बिजुलीको भाडा तिर्छ, नेटहरू तिर्छ, विभिन्न किसिमको खर्चहरू गरिरहेको हुन्छ। हो, त्यो खर्चहरू आयो भनेदेखि एक्सपेन्सेस भनेर कहाँनिर राख्ने भन्दा यो एक्सपेन्सेस डेबिटमा हुन्छ। जस्तै स्यालेरी भन्यो भने स्यालेरी, रेन्ट, इन्ट्रेस्ट, कमिसन जे छ सबै डेबिटमा। त्यसपछि यो सबै चिजहरू तिर्ने भनेको क्यासबाट हो। क्यास एकाउन्ट के हुन्छ भन्दा यो क्रेडिट हुन्छ, यो एक्सपेन्सेसको केसमा। अब इन्कमको केसमा भन्दा कुनै पनि अर्गनाइजेसन बाँच्नको लागि, अर्गनाइजेसन रन गर्नको लागि त्यसले आम्दानी पनि त गर्नुपर्छ नि त। आम्दानी गर्दाखेरि आम्दानीहरू भयो भने आम्दानीहरूलाई केमा राख्नुपर्छ भन्दा क्रेडिटमा राख्नुपर्छ, टु डट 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 एकाउन्ट। अनि यो पैसाहरू आम्दानी केमा गरिन्छ भन्दा क्यास एकाउन्टमा गरिन्छ। जस्तै रेन्ट रिसिभ भन्यो भने इन्कम भयो, रेन्ट भनेर हामीले टु रेन्ट एकाउन्ट भनेर राख्यो क्रेडिटमा। इन्ट्रेस्ट रिसिभ भन्यो भने इन्कम भयो, इन्ट्रेस्ट एकाउन्ट भनेर हामीले यहाँनिर क्रेडिटमा राख्यो। अनि त्यहाँबाट हाम्रो के आयो भन्दा क्यासमा आउने त्यो सबै चिज त पैसामा मेजरमेन्ट हुन्छ, त्यही भएर यो के भयो भन्दा क्यास एकाउन्ट भयो। यो नर्मल्ली यो पोइन्टहरू प्रायः जसो यो हाम्रो बिजनेसको जर्नल इन्ट्रीको बेस कुराहरू भएको भएर मैले यसलाई भने। अब यसपछि हामी हिसाब गर्नतिर लाग्छौँ। 2077 मोडल क्वेसन सेट एमा हामीलाई लङ क्वेसनमा जर्नल, त्यसपछि जर्नलबाट टी एकाउन्टबाट ट्रिपल कलम क्यास बुक, त्यसपछि आएर हामीलाई ट्रायल ब्यालेन्ससम्म बना भनेर लङ क्वेसनमा आएको छ। हो, यो मोडल क्वेसन नम्बर सेट ए को मैले सोल्युसन गर्न गइरहेको छु। पहिले सुरु यहाँ क्वेसन चाहिँ, यो क्वेसनको बारेमा भन्नुभन्दा अगाडि नि जर्नल इन्ट्रीको फर्मेट हाम्रो यो हुन्छ डेट। पहिले हामीले 11 मा पार्टिकुलर लेख्थ्यौँ, पार्टिकुलरको साटो हामीले एकाउन्ट टाइटल अथवा एक्सप्लेनेसन भनेर लेख्छौँ। त्यसपछि पिआर भनेर लेख्छौँ, डेबिट एमाउन्ट र क्रेडिट एमाउन्ट अथवा डेबिट रुपिज र क्रेडिट रुपिज भनेर हामीले यो फर्मेट बनाउँछौँ। यो पिआर भनेको पोस्टिङ रिफरेन्स नम्बर हो, यो पिआर। अब यो हाम्रो फर्मेट भयो। अब मैले यहाँ क्वेसनको बारेमा अलिकति बुझाउँछु। क्वेसन यहाँ तपाईँहरूले बुझ्नु भएन भने त्यहाँनिर सिरियल्ली हेर्नु होला, आफ्नो देश ओल्ड इज गोल्डमा हेर्नु होला, मोडल क्वेसन अथवा बुकमा मोडल क्वेसन हेर्नु होला सेट ए को, त्यहाँबाट डिटेलली बुझिन्छ। मैले यहाँनिर पुरै क्वेसनहरू पनि सारेको छैन, अलिअलि मात्रै सारेको छु ताकि मैले यहाँनिर अहिले भन्दै बुझाउन सजिलो होस् भनेर मात्रै। र मेरो यहाँनिर योभन्दा माथिपट्टि 2 गते लेखेको जनवरी 2 को ट्रान्जेक्सन चाहिँ क्यामेराले कभर नभएको भएर मैले त्यसलाई तलपट्टि राखेको छु जनवरी 2 लाई। यहाँ हेर्नु जनवरी 2 मा के भनेको छ भन्दा रिसिभ 30,000 फर बिजनेस स्टार्टिङ फ्रम इट्स ओनर भने, अथवा बिजनेस सुरु गर्नको लागि अर्गनाइजेसनले एउटा कम्प्युटर अपरेटिङ सिस्टम भएको यो अफिसले त्यसको ओनर अथवा साउबाट चाहिँ 30,000 रुपियाँ चाहिँ यसले बिजनेस स्टार्ट गर्नको लागि पायो भनेको छ यहाँनिर। त्यसपछि जनवरी 8 मा हेर्नु डिपोजिटेड इन्टु ब्याङ्क 1 लाख भन्यो, ब्याङ्कमा 1 लाख रुपियाँ पैसा जम्मा गरे रे। त्यसपछि 10 गतेमा साइन 2 इयर प्रोमिसरी नोट रुपिज 50,000 फ्रम ब्याङ्क, अनि यति 10% समथिङ कति छ पर्सेन्ट, अर्थात् कुनै पनि ब्याङ्कबाट प्रोमिसरी नोटको रूपमा पैसा लिएर आएको छ 10%, यति 2 वर्षपछि ब्याज तिर्छु भनेर ल्याएको छ होला। सायद मैले पुरै नोट लेखिनँ, यति भए पनि बुझिन्छ, हामीलाई पुग्छ। 11 नम्बरमा 11 गते पर्चेज सप्लाइज रुपिज 30,000 अन एकाउन्ट भन्यो। यसले यो 11 गते के भनेको भन्दा सप्लाइज किनेको रे, तर केमा किन्यो भन्दा अन एकाउन्ट भनेको उधारोमा है, अन एकाउन्टको मतलब उधारो हो। अनि द कम्पनी ह्याज 45 डेज टु पे सप्लाइज भने यसले 45 दिनसम्ममा सप्लाइजलाई तिर्न सक्दो रहेछ भन्छ, यो उधारो कारोबार हो।
13 गतेमा हेर्नु बिल्ड क्लाइन्ट ₹1,00,000 फर सर्भिस रेन्डर, अथवा यो कम्प्युटर बनाउने यो टेक्नोलोजीको यो अफिसले आफ्नो मान्छेहरूलाई पठाएर सर्भिस दिए बापत एउटा कस्टमर एउटा क्लाइन्टलाई ₹1,00,000 को बिल पठाइदिएछ। अनि यो द क्लाइन्ट इज पे 25% पठाइदिएछ, बिल काटेर पठाइदिए, ₹1,00,000 को बिल भयो तपाईँको यो कम्प्युटर सिस्टमहरू बनाएको भनेर पठाइदियो। अनि त्यो बिल पठाएको ₹1,00,000 मध्ये 25% पैसा चाहिँ, त्यसको 25% पैसा चाहिँ बिल हातमा पर्ने बित्तिकै त्यसले तिर्नुपर्छ भन्यो। अनि रिसिभ रिमेनिङ विथ 60 डेज, बाँकी रहेको पैसा चाहिँ त्यसले 60 दिनभित्रमा तिर्ने भयो भनेपछि यहाँनिर यसले यो पैसा उधारो र नगद जस्तो छ यहाँनिर बुझ्नुपर्ने। 21 गतेमा पेड ₹10,000 एडभर्टाइजिङ कम्पनी, अर्थात् एडभर्टाइज गरेको थियो होला यसले, जस्तै कुनै एफएम अथवा पत्रिकाहरूमा एडभर्टाइज गरेको थियो होला, त्यसले त्यो एडभर्टाइज गरेको पैसा कति रुपियाँ पठाइदिएछ भन्दा ₹10,000 चाहिँ कुनै कम्पनीलाई पठाइदिएछ। 22 गतेमा हेर्नु रिसिभ 45,000 आफ्टर डिडक्टिङ 10% डिस्काउन्ट फ्रम क्लाइन्ट बिल जनवरी 19 भन्यो। अर्थात् यसले 19 गते ₹1,00,000 को बिल पठाएको थियो, त्यो मध्ये 25% त्यतिखेर पायो र बाँकी रहेको पैसा मध्ये 45,000 चाहिँ पाएछ। कति पर्सेन्ट डिस्काउन्ट काटेर पाएछ भन्दा 10% डिस्काउन्ट काटेर पाएछ। म अहिले पछि बुझाउँछु यसलाई। रिसिभ क्यास 30,000 फर सर्भिस प्रोभाइडेड इन सेलेक्टिङ सफ्टवेयर, अर्थात् यसले सर्भिस प्रोभाइड गरे बापत, यसले सर्भिस प्रोभाइड गरे बापत कति रुपियाँ कमाएछ भन्दा 30,000 पैसा पाएछ भनेको यो। 28 गते पर्चेज कम्प्युटर सिस्टम, पर्चेजको केस आयो। त्यसपछि पेड ₹50,000 स्यालेरिज फर जनवरी महिनाको 50,000 स्यालेरी तिरेछ र 30,000 रेन्ट फर फेब्रुअरी, घर भाडा चाहिँ फेब्रुअरी महिनाको यसले 30,000 तिरेछ। अब यो चिजहरूलाई राखेर पहिले सुरु हामीले जर्नल इन्ट्री बनाउनु पर्यो। अब यो जर्नल इन्ट्रीको सोलुसन गर्नुभन्दा अगाडि म भाइ बहिनीहरूलाई के रिक्वेस्ट गर्छु भने हाम्रो अर्को च्यानल यात्री द ट्राभलर रहेको छ, त्यो यात्री द ट्राभलरलाई पनि सब्सक्राइब गरेर सेयर गरेर माया गरिदिनुहुन्छ भन्ने आशा राखेको छु। ल यहाँ हेर्नु, मैले सुरु गरेँ जनवरी 2 को जर्नल इन्ट्रीबाट। जनवरी 2 मा यसले के भन्यो भन्दा रिसिभ 30,000 फर बिजनेस स्टार्टेज, अर्थात् बिजनेस स्टार्ट गर्नको लागि ओनरहरूबाट यसले कति रुपियाँ पाएछ भन्दा 30,000 पायो भनेपछि क्यास एकाउन्ट डेबिट टु क्यापिटल एकाउन्ट अथवा टु सेयर क्यापिटल लेख्नु सक्छ, टु सेयर क्यापिटल एकाउन्ट ₹30,000। यो मैले यहाँनिर अन्डरलाइन गरिदिएँ, अहिले गिजिङ बिजिङ हुन्छ भनेर यो मैले यहाँ ठ्याक्क अन्डरलाइन गर्दैछु, यहाँनिर बुझ्न सजिलो छ भनेर मैले न्यारेसन लेखिनँ। न्यारेसन तपाईँहरू आफूले लेख्न सक्नुहुन्छ। बिइङ बिजनेस स्टार्टेड भनेर लेख्नुहोस् अथवा बिइङ भनेर क्वेसन सारिदिनुहोस्, जे गरे पनि त्यही हो है। अब जनवरी 2 पछि जनवरी 8 मा हेर्नुहोस्, जनवरी 8 को हेर्नुहोस्। जनवरी 8 मा के भनेछ भन्दा डिपोजिट इन्टु ब्याङ्क, ब्याङ्कमा पैसा राखेर, ब्याङ्कमा पैसा राखेपछि ब्याङ्क बढ्छ, ब्याङ्क बढ्नु भनेको सम्पत्ति बढ्यो, सम्पत्ति बढेपछि हाम्रो डेबिट हुन्छ, ब्याङ्क एकाउन्ट डेबिट टु क्यास एकाउन्ट कति रुपियाँ भन्दाखेरि ₹1,00,000, ₹1,00,000। ल यहाँनिर यसो कन्सेप्ट हेर्नु, ब्याङ्कमा पैसा राखेपछि ब्याङ्क बढ्यो, ब्याङ्क बढ्नु भनेको सम्पत्ति बढ्यो। मैले पार्ट 1 को भिडियोमै भनेछु तपाईँहरूलाई, यदि तपाईँहरूले पार्ट 1 को भिडियो नहेरिकन यो एकैचोटि हेर्नु भएको छ भने पार्ट 1 को भिडियो हेरेर आउनुहोस्, डेबिट क्रेडिट गर्ने रुल क्लियर हुनुहुन्छ तपाईँहरू। ब्याङ्क भनेको सम्पत्ति हो, ब्याङ्क सम्पत्ति बढ्यो भने डेबिट हुन्छ, सम्पत्ति घट्यो भने क्रेडिट हुन्छ। मैले ब्याङ्कमा लगेर पैसा राखेपछि ब्याङ्क बढ्छ, डेबिट भयो। मैले फेरि ब्याङ्कमा लगेर पैसा राखेपछि मसँग अर्गनाइजेसनमा त पैसा घट्छ नि त, पैसा भनेको सम्पत्ति हो, सम्पत्ति घट्यो भने क्रेडिट हुन्छ, त्यही भएर यो डेबिट क्रेडिट भयो। जनवरी 8 पछि जनवरी 10 मा हेर्नुहोस्, प्रमिसरी नोट, यो म्याक्सिमम आउँछ बिबिएमा त इच एन्ड एभ्री टाइम आउँछ, यो सधैँ आइरहेको छ भने चाहिँ बिबिएसमा पनि त्यही कोर्सको भएको भएर नयाँ भएको भएर तपाईँहरूलाई यो प्रमिसरी नोटको केस पनि आइरहने हुन्छ। प्रमिसरी नोट चाहिँ यादै गरेर गए पनि हुन्छ। प्रमिसरी नोट भनेको ब्याङ्कहरूमा गएर हामीले केही पनि डिपोजिट नराखिकन प्रमिस गरेको भरमा एउटा एग्रिमेन्टमा डिल गरेर हामीले के लिएर आउँछौँ भन्दा पैसा लिएर आउँछौँ भनेपछि ब्याङ्कबाट हामीले के लिएर आउँछौँ भन्दाखेरि पैसा आउँछ हामीलाई भनेपछि क्यास एकाउन्ट डेबिट भयो। कति रुपियाँ भयो क्यास एकाउन्ट डेबिट भन्दाखेरि ₹50,000 पैसा लिएर आएछ। अनि यो पैसा हामीले
सर्टेन टाइम 2 वर्षपछि भने चाहिँ कति वर्षपछि भने चाहिँ क्वेसनले ब्याज सहित तिर्छौ। त्यहाँ क्वेसनमा ब्याज पनि छ 10% कि कति % ब्याज पनि छ। त्यो ब्याजलाई के गर्ने भन्दा त्यो ब्याजलाई अहिले केही पनि नगर्ने। जुन बेलामा हामीले तिर्छौँ त्यो बेलामा 50,000 को त्यो सर्टेन % ब्याज सहित हामीले तिर्छौँ। तर अहिले हामीले तिर्नु परेको छैन, अहिले त ल्याएको मात्रै हो। ल्याउँदाखेरि चाहिँ हामीले के लेख्छौँ भन्दा टु नोट्स पेएबल 50,000। हाम्रो ऋण पनि त बढ्यो नि त, ब्याङ्कबाट पैसा ल्याए सम्पत्ति बढ्यो, डेबिटमा भयो। अनि ऋण बढ्यो, हाम्रो ल्याबिलिटिज बढ्यो। ल्याबिलिटिज बढेपछि के हुन्छ भन्दा क्रेडिट हुन्छ। अब यहाँनिर नोट्स पेएबल अथवा 10% नोट्स पेएबल भनेर लेखे पनि केही फरक पर्दैन। यो जनवरी 10 को कुरो। जनवरी 11 मा हेर्नुहोस्, 11 मा के भन्यो भन्दा पर्चेज सप्लाइज 30,000 अन एकाउन्ट रे। अब के गर्यो भन्दाखेरि सप्लाइज यसले पर्चेज गर्यो। यो सप्लाइज भनेको एसेट्स हो। अब मैले यहाँ पर्चेज नलेखिकन सप्लाइज एकाउन्ट भनेर डेबिट लेखेँ, किनकि पर्चेज आयो भने पर्चेज डेबिटमा हुन्छ भन्थ्यो। पर्चेज सप्लाइज एकाउन्ट डेबिट लेखेँ मैले, गुड्स नभनेको भएर। डेबिट कति आयो भन्दाखेरि 30,000 रुपियाँ आयो डेबिटमा, यो 30,000 रुपियाँ आयो। अनि अब यहाँनिर क्रेडिटमा लेख्नु पर्यो नि त। यदि मैले सामान नगदमा किनेको भए क्यास आउँथ्यो, मैले त यो नगदमा किनेको होइन रहेछ, अन एकाउन्ट भनेपछि त उधारमा किनेको रहेछ। अब मैले त्यसो भने के लेख्छु भन्दाखेरि यहाँनिर एकाउन्ट पेएबल। एकाउन्ट पेएबल अर्थात् मैले सामान उधारमा किनेपछि मेरो ऋण बढ्छ, ऋण बढेपछि मैले ल्याबिलिटिजलाई क्रेडिटमा राखेँ, घटेको भए डेबिटमा जान्थ्यो। त्यही भएर एकाउन्ट पेएबल कहाँ आयो भन्दा क्रेडिटमा आयो। त्यसपछि 11 गतेपछि 19 गतेमा हेर्नुहोस्, 19 गतेमा के भन्छ भन्दा बिल्ड क्लाइन्ट रुपिज 1 लाख रे। 1 लाख रुपियाँको बिल क्लाइन्टलाई काम गरिदिए बापत के काम गर्दै थियो होला, सर्टेन काम सकिसकेपछि बिल पठायो। बिल 1 लाख को पठाउँदाखेरि त्यो बिल पाउने बित्तिकै त्यसले 25% रुपिज चाहिँ हामीलाई दिन्छ रे। 1 लाख को 25% भनेको 25,000 रुपियाँ मैले क्यासको रूपमा पाएँ। क्यास एकाउन्ट डेबिट यो भनेको 1 लाख को 25% लेख्नु पर्दैन, यो मैले बुझाइदिएको हो। कति रुपियाँ पायो भन्दा 25,000 रुपियाँ पायो, ठिक छ। त्यसपछि यो 1 लाख को 25% मैले पैसा पाइसकेपछि बाँकी रहेको 75,000 रुपियाँ त लिनै पर्ने छ कि मैले, त्यो लिनै पर्ने छ भने चाहिँ एकाउन्ट रिसिभेबल, लिन पर्नेलाई एकाउन्ट रिसिभेबल, तिर्न पर्नेलाई एकाउन्ट पेएबल भनेर लेख्थ्यौँ हामीले। ल, टु सर्भिस रेभिन्यू को 25% मैले तुरुन्तै पाएँ, डेबिटमा भयो। बाँकी रहेको पैसा चाहिँ मैले कहिले पाउँछु भन्दा 60 दिनपछि पाउँछु भने चाहिँ मैले लिनुपर्ने पैसा भयो भने चाहिँ त्यो राम श्याम हरि कोसँग लिनुपर्ने हुन्थ्यो। त्यो नामको साटोमा मैले यहाँनिर एकाउन्ट रिसिभेबल भनेर लेखेँ, यहाँनिर एकाउन्ट रिसिभेबल भनेर लेखेँ 75,000। कहिलेकाहीँ हामीले एकाउन्ट रिसिभेबलको साटोमा डेप्टर, एकाउन्ट पेएबलको साटोमा क्रेडिटर लेख्नुपर्ने अवस्था नै हुन्छ। त्यो बेलामा हामीले अलिकति याद के गर्नुपर्छ भन्दा यहाँ टी एकाउन्ट बनाउने बेलामा हामीलाई यहाँ डेप्टर एकाउन्ट, क्रेडिटर एकाउन्ट बना भन्यो भने त्यो बेलामा हामीले रिसिभेबल पेएबल लेख्यो भने हाम्रो हिसाब मिल्दैन हो। त्यही भएर यहाँनिर के टी एकाउन्ट बनाउँदाखेरि केही चिज मेन्सन गरेछ कि त्यो पनि याद गर्नुपर्छ, टेक्निकल पार्ट हो है। जस्तै यहाँ एकाउन्ट रिसिभेबल, एकाउन्ट पेएबल भन्ने यहाँनिर यसले भन्यो नि हो। यस्तो बेलामा यो एकाउन्ट रिसिभेबल र एकाउन्ट पेएबल अब एकाउन्ट बनाउनु पर्यो भने हामीले उधारोको ट्रान्जेक्सनहरूलाई एकाउन्ट रिसिभेबल र एकाउन्ट पेएबलमा कन्भर्ट गर्नुपर्छ डेप्टर र क्रेडिटरको साटोमा। यदि केही पनि भनेको छैन भने त डेप्टर क्रेडिटर लेखे पनि केही फरक पर्दैन। तर हामीलाई यहाँनिर भनिदिएको छ यो रिसिभेबल र पेएबलहरू भन्ने बित्तिकै क्रेडिट ट्रान्जेक्सनमा क्रिएट हुने हो। त्यस कारणले गर्दा हामीले यो अलिकति दिमाग पनि लाउनुपर्छ, यहाँ बुझ्नुपर्छ। 1 लाख रुपियाँ मैले किन त्यो बिल त त्यसै पठाइदिएन, किन भन्दा मैले काम गरिदिइसकेको थिएँ, मैले सर्भिस त्यसको गरिदिइसकेको थिएँ। त्यही भएको भएर यो सर्भिस रेभिन्यू, मैले पैसा अहिले पाए पनि नपाए पनि मैले त्यसको काम त गरिदिइसकेँ, त्यसलाई मैले बेनिफिट दिइसकेँ भने त्यो मेरो इन्कम हो। त त्यही भएको भएर मैले सर्भिस रेभिन्यू कति 1 लाख रुपियाँ क्रेडिटमा राखेँ। यो 1 लाख रुपियाँ आम्दानी मध्ये 75,000 लिनै पर्ने छ, 25,000 मैले पाइसकेँ। यसको कन्सेप्ट यही हो। 19 पछि 21 मा हेर्नुहोस्, 19 पछि 21 मा के भन्छ भन्दा
पेड एडभर्टाइजिङ कम्पनी, एडभर्टाइजिङ कम्पनीलाई पैसा किन तिर्छ भन्दा एडभर्टाइज गरेको तिर्छ होला। अब यहाँनिर फेरि एउटा कुरा नझुकिने, एडभर्टाइजिङ कम्पनीलाई पैसा पेड गरे भन्दा एडभर्टाइजिङ कम्पनी एकाउन्ट डेबिट नलेख्ने। जहिले पनि आम्दानी र खर्चहरूमा जुनसुकै चिज अरू थर्ड पार्टीहरू मान्छे कम्पनीहरू मिसिएर आयो भने त्यसलाई हामीले इग्नोर गर्नुपर्छ। अब एडभर्टाइजिङ कम्पनीलाई हामीले किन दिन्छौँ भन्दा एडभर्टाइजिङ एक्सपेन्सेसको लागि दिने हो। टु हामीले के दियो होला यसलाई भन्दाखेरि क्यास एकाउन्ट दिएको पैसा दियो होला, कति रुपियाँ भन्दा 10,000 रुपियाँ, 10,000। अब 21 गतेपछि 22 गते हेरौँ, 22 गते हेरौँ। रिसिभ 45,000 आफ्टर डिडक्टिङ 10% डिस्काउन्ट फ्रम क्लाइन्ट जनवरी 19 डे। रिसिभ भनिसकेँ, मैले पैसा पाइसकेँ है। रिसिभ भनेको क्यास एकाउन्ट डेबिट कति भन्दा 45,000। अब मैले यो तपाईँहरूलाई फेरि सम्झाउँछु, ट्रिपल कोलम क्यास बुकको भिडियो हेर्नुहोस्, त्यहाँ तलपट्टि डिस्क्रिप्सनमा छ, त्यहाँनिर मैले यो आफ्टर डिडक्टिङको केसवाला मजाले भनिदिएको छु, त्यहाँ तपाईँहरूले हेऱ्यो भने बुझ्नुहुन्छ। अब यो हिसाबमा हेर्नु त, रिसिभ क्यास भने पैसा पाएपछि त सम्पत्ति बढ्यो, क्यास एकाउन्ट के भयो भन्दा डेबिट भयो। त्यसपछि यो 10% डिस्काउन्ट आयो। अब एउटा कुरो, डिस्काउन्ट भन्ने चिजको लागि धेरै सोच्नु पर्दैन, क्यास अथवा ब्याङ्क जतापट्टि जान्छ डिस्काउन्टलाई पनि त्यतैपट्टि राखिदिनु पऱ्यो। यहाँनिर डिस्काउन्ट कतापट्टि जाने भयो भन्दा डेबिटमा जाने भयो। यो डिस्काउन्ट एकाउन्ट डेबिट, यो डेबिटमा गयो। यहाँ कति रुपियाँ गयो भन्दा यहाँ रुपियाँ छैन, 10% छ, यसलाई अहिले छोडिदिउँ, यसलाई अहिले पछि निकालौँला। अब यो पैसा हामीले कोसँग पाएको हो भन्दाखेरि 19 जनवरीमा हामीले क्लाइन्टलाई पैसाको बिल पठाएको थियौँ, त्यहीबाट पायो भने चाहिँ हामी 19 जनवरीमा जानु पर्यो। 19 जनवरीमा हामीले यहाँनिर लिनुपर्ने भनेर कसलाई राखेछौँ भन्दा एकाउन्ट रिसिभेबललाई राखेछौँ नि। हो भने चाहिँ अब यहाँनिर यो कसले दियो भन्दा टु एकाउन्ट रिसिभेबल भनेर हामीले यहाँनिर लेख्यौँ। अब कति हुन्छ एकाउन्ट रिसिभेबल भन्दा यहाँनिर हेर्नु पर्यो है। यो 45,000 भनेको 10% घटेर आइसकेको। यो 45,000 भनेको 10% घटेर आइसकेको हो, अथवा यो भनेको 90% हो। यो भनेको 90% हो भने अब मैले यहाँ डिस्काउन्ट कति हो भनेको 10% हो। यो 10% डिस्काउन्ट भनेको कति हो भन्दाखेरि 5,000 रुपियाँ हुँदो रहेछ। यो 5,000 रुपियाँ भएपछि यहाँनिर कति आयो भन्दा 50,000 रुपियाँ आयो। मैले तपाईँहरूलाई ट्रिपल कोलम क्यास बुकमा आफ्टर डिडक्टिङ भनेर आयो भने, आफ्टर डिडक्टिङ भनेर आयो भने र डिस्काउन्ट पर्सेन्टमा आयो भने त्यो पर्सेन्टलाई एमाउन्टमा कसरी कन्भर्ट गर्ने भनेर मैले तपाईँहरूलाई ट्रिपल कोलम क्यास बुकमै पढाइदिएको छु, भनिदिएको छु फर्मुला सहित। त्यहाँनिर गएर हेर्नु होला, मजाले बुझ्नुहुन्छ। त्यही फर्मुला तपाईँले युज गर्नुहोस्, यहाँनिर यो 5,000 आउँछ। ल अब 22 गतेपछि 26 गतेमा हेर्नुहोस्। 26 गतेमा के भनेछ भन्दा रिसिभ क्यास ₹30,000 फर सर्भिस प्रोभाइडेड इन सेलेक्टेड सब। ल मैले 30,000 रुपियाँ चाहिँ 30,000 रुपियाँ चाहिँ पाएँ। किन पाएँ भन्दा मैले सर्भिस प्रोभाइड गरिदिएँ रे, कुनै मान्छे संस्था अर्गनाइजेसनलाई सर्भिस प्रोभाइड गरिदिए, त्यो सर्भिस प्रोभाइड गरिदिए बापत 30,000 रुपियाँ पाएँ भनेपछि क्यास एकाउन्ट डेबिट टु के भयो मेरो भन्दा यो मैले सर्भिस त मेरो दिने कामै हो भनेपछि सर्भिस रेभिन्यू एकाउन्ट मेरो के भयो भन्दाखेरि क्रेडिट भयो। यो सर्भिस रेभिन्यू मेरो क्रेडिट भयो 30,000 रुपियाँ यो 26 गते। ल अब त्यसपछि 28 गते हेर्नुहोस् यहाँनिर क्वेसनमा 28 गते के भन्छ भन्दा पर्चेज कम्प्युटर सिस्टम। अब यो कम्प्युटर सिस्टमलाई मेसिनरी एकाउन्ट लेखेँ मैले यहाँ टु क्यास एकाउन्ट कति रुपियाँ भन्दाखेरि 50,000। ल अब यहाँनिर हेर्नु है, मैले मेसिनरी किन लेखेमा बुझाउँछु। पर्चेज गुड्स त होइन, सकिहाल्यो। पर्चेज कम्प्युटरको साटो मैले यहाँनिर मेसिनरी किन लेखेँ भन्दा यो कम्प्युटर इन्स्टिट्युट हो, अर्थात् कम्प्युटर इन्स्टिट्युटमा काम गर्ने चिज भनेकै कम्प्युटर हो। जस्तै कुनै कोक बनाउने फ्याक्ट्रीमा मेसिनहरू हुन्छ नि, काम गर्ने मेसिनहरू,
हो त्यसलाई के भनेको हामीले भन्दा मेसिनरीहरू भनेको सेम टु सेम कम्प्युटर कारखानामा के कम्प्युटर अर्गनाइजेसनमा पनि कम्प्युटर प्रोभाइड गर्ने सर्भिस गर्ने ठाउँमा पनि त्यसको काम गर्ने चिज भनेको के हो भन्दा कम्प्युटर हो त्यही भएको भएर यो कम्प्युटरको साटो मैले कम्प्युटरलाई यसको काम गर्ने चिज हो भनेर मेसिनरी लेखेँ तर यही लेख्नुपर्छ भन्ने छैन यो काटेर यसलाई कम्प्युटर एकाउन्ट लेखे पनि पाइयो तर यो फेरि कम्प्युटर अर्गनाइजेसन नभए अरू भागमा मैले यहाँ मेसिनरीको साटो के लेख्थेँ भन्दा कम्प्युटर एकाउन्ट लेख्थेँ त्यति कुरोले मात्रै लेखेको तर यही लेख्नुपर्छ भन्ने छैन अब 30 गतेमा हेर्नुहोस् 30 गते हेर्नुहोस् पेड ₹50,000 स्यालेरी फर जनवरी रे हामी जनवरी मन्थमा हो जनवरीको 30 गते यसले स्यालेरी तिर्यो भनेपछि त्यो स्यालेरी भनेको तलब चाहिँ 1 महिनाको खर्च भइसक्यो त्यो कर्मचारीले अथवा त्यहाँको स्टाफले काम गरिसक्यो त्यसको सर्भिस हामीले लिइसक्यौँ त्यसको बेनिफिट हामीले लिइसक्यौँ भनेपछि अब त्यो हाम्रोलाई एक्सपेन्सेस हुन्छ भनेपछि स्यालेरी एकाउन्ट डेबिट 30,000 रुपैयाँ सरी 50,000 50,000 रुपैयाँ स्यालेरी तिरिसक्यो एन्ड ₹30,000 रेन्ट फर फेब्रुअरी रे 30,000 रुपैयाँ पनि तिरेको छ 30,000 रुपैयाँ पैसा पनि गएको छ यो कसलाई गएको छ भन्दाखेरि रेन्ट एकाउन्टलाई गएको छ रेन्टको लागि खर्च गरेको छ 30,000 रुपैयाँ तर त्यो कहिलेको लागि गरेको छ भन्दा अर्को महिनाको लागि गरेको छ अर्थात् त्यो पास्टको सर्भिसको लागि होइन अब हामीले यो तिरेको 30,000 रुपैयाँले फ्युचरमा बेनिफिट पाउँदैछौँ अर्थात् यो 30,000 रुपैयाँ भनेको हामीले फ्युचरको लागि बेनिफिट गरेको हो फ्युचरको बेनिफिटको लागि अहिले तिरेको भनेपछि यो हाम्रो एक्सपेन्सेस होइन यो हाम्रो के भयो भन्दा एसेट्स भयो त्यही भएर हामीले यसलाई के लेख्छौँ भन्दाखेरि प्रिपेड रेन्ट एकाउन्ट डेबिट भनेर लेख्यौँ अब यो दुईटै तिरेको के हो भन्दाखेरि क्यास एकाउन्ट तिरेको हो कति तिर्यो भन्दाखेरि दुईटा जोडेर 80,000 रुपैयाँ के आयो भन्दाखेरि क्यास एकाउन्ट आयो ल यसरी हाम्रो यो जर्नल इन्ट्री बन्छ यो जर्नल इन्ट्री बन्यो अब यो जर्नल इन्ट्रीको आधारमा हामीले टी एकाउन्ट बनाउँछौँ टी एकाउन्ट पछि हामीले त्यसपछि ट्रिपल कलम क्यास बुक बनाउँछौँ अनि त्यो सब मिक्स गरेर हामीले के बनाउँछौँ भन्दाखेरि ट्रायल ब्यालेन्स बनाउँछौँ टी एकाउन्ट बना भने टी एकाउन्ट के को बना भनेछ भन्दा सर्भिस रेभिन्यू एकाउन्ट पेएबल र एकाउन्ट रिसिभेबलको टी एकाउन्ट बना भने टी एकाउन्ट भनेको के हो भन्दाखेरि कुनै पनि अर्गनाइजेसनहरूले यो जर्नल इन्ट्रीहरू बनाइसकेपछि अब कन्टिन्युअस ब्यालेन्सिङ तर टी फर्मको एकाउन्टमा जर्नल इन्ट्रीको यो ट्रान्सफर गरेर लेजर बनाउँदाखेरि टाइम धेरै लाग्ने धेरै युज हुने भएको भएर यही सबै चिजलाई टी फर्मेटमा टी आकारकोमा ठ्याक्क बनाएर दुईटा घरमा बनाएर रफ तरिकाले एकदम छिटो छरितो गर्नको लागि एकदम चाँडो छिटो रिजल्ट आओस् भन्नको लागि बनाउने टी फर्मेटको एकाउन्ट हो यसमा केही धेरै चिजहरू लेख्ने खाली एमाउन्टहरू डेबिट साइड क्रेडिट साइडमा राखेर ब्यालेन्स निकाल्ने काम मात्रै गरिन्छ अब टी एकाउन्टको फर्मेट यस्तो हुन्छ यो ठ्याक्कै टी आकारमा काट्दिने डेबिट क्रेडिट केही पनि लेखेको हुन्न लेफ्ट साइड डेबिट हुन्छ राइट साइड क्रेडिट हुन्छ भनेर हामीले बुझ्नु पर्यो अब हामीले जे चिजको एकाउन्ट बनाउने हो त्यो चिज यहाँनिर हेर्ने जतापट्टि छ त्यतैपट्टि राखिदिने जस्तै अब हामीले यो सर्भिस रेभिन्यू भनेको चाहियो हामीलाई सर्भिस रेभिन्यू हेर्नु पर्यो कहाँनिर छ भन्दा सर्भिस रेभिन्यू हाम्रो भन्दा एउटा यहाँनिर छ 19 गतेमा छ सर्भिस रेभिन्यू एउटा 19 गतेमा छ सर्भिस रेभिन्यू त्यसपछि आएर 26 गतेमा छ दुई ठाउँमा छ सर्भिस रेभिन्यू अब सर्भिस रेभिन्यू हाम्रो कुन साइडमा छ भन्दा क्रेडिट साइडमा छ भनेपछि क्रेडिट साइडमा सर्भिस रेभिन्यू 1 लाख रुपैयाँ छ तर यो 1 लाख रुपैयाँ कसरी मिलेर बनेको छ भन्दाखेरि क्यासको 25,000 र एकाउन्ट रिसिभेबलको 75,000 रुपैयाँ दुईटा मिलेर बनेको छ त्यही भएर यहाँनिर 25,000 र 75,000 रुपैयाँ दुईटा गरेर हामीले राखिदिउँ यो दुईटै कति गतेको हो भन्दाखेरि 19 गते यतापट्टि ब्र्याकेटमा साइडमा चाहिँ कति गते हो मेन्सन गर्नुपर्छ पछि हामीले रफबाट नि भौचरमा हेर्दाखेरि यो 19 गतेको ट्रान्ज्याक्सन हो रहेछ भनेर ब्र्याकेटमा हामीले गते लेख्नुपर्छ यो सजिलोको लागि यो हामीले रफ बनाएको यहाँ केही चिजहरू हुँदैन अब एकैचोटि केही चिज नभएपछि यो सर्भिस रेभिन्यूमा क्रेडिट साइडमा 25 र 75 आयो यो कहाँको आएको के आएको कसरी आएको केही थाहा हुन्न हामीले यहाँनिर त्यो थाहा पाउनको लागि हामीले के गर्छौँ भने यहाँ 19 भनेर यहाँ ब्र्याकेटमा लेखेपछि ए यो 19 गतेको रहेछ भनेर थाहा हुन्छ त्यही भएको भएर यहाँनिर यो चाहिँ लेख्नुपर्छ है यो तपाईँहरूले लेखेन भने बिग्रिन्छ यो लेख्नै पर्छ 19 गते त्यसपछि आएर सर्भिस रेभिन्यू अर्को कहाँ छ भन्दा 26 गते छ
26 गतेमा सर्भिस रेभेन्यू कहाँ छ? क्रेडिटमा छ। अब क्रेडिटमै राखिदिने, कति राखिदिने भन्दा 30,000 रुपियाँ राख्ने, 30,000 रुपियाँ राख्ने। यो कति गते हो भन्दा 26 गते हो भने चाहिँ सक्यो। अब सर्भिस रेभेन्यू अरू कहीँ पनि नभए चाहिँ यसलाई क्लोज गरिदिने। यो क्लोज गर्दाखेरि यदि यतापट्टि डेबिटमा पनि पैसा हुन्थ्यो भने, कुनै चिजहरुमा डेबिटमा नि हुन्छ, क्याशको बैंकको बनाउँदा डेबिटमा नि पैसा हुन्थ्यो भने डेबिट र क्रेडिटको पैसा घटाएर जतापट्टि बाँकी रहन्छ त्यतापट्टि ब्यालेन्स भनेर राखिदिने। जस्तै यहाँनेरि त यतापट्टि नै बाँकी रह्यो, ब्यालेन्स कति रह्यो भन्दा 1,30,000 रुपियाँ बाँकी रह्यो। यसको एन्सर यही हो, ब्यालेन्स। र एउटा कुरा तपाईले के बुझ्नु भन्दा इन्कम, क्यापिटल र लायबिलिटिज, इन्कम, क्यापिटल र लायबिलिटिजहरुको सधैँ क्रेडिट ब्यालेन्सै हुन्छ। क्रेडिट साइडमै बढी आउँछ, ब्यालेन्स पैसा बढी आउँछ भने खर्च, एक्सपेन्सेस, लस र एसेट्सहरुको, अर्थात एक्सपेन्सेस र एसेट्सको सधैँभरि डेबिटपट्टि साइडमै ब्यालेन्स आउँछ। ढुक्क भयो, त्यति कुरा बुझ्नुस्। भएन भने कहाँ म बिग्रे भनेर याद गर्नु होला। लायबिलिटिज र इन्कमको क्रेडिट ब्यालेन्स हुन्छ, एक्सपेन्सेस र एसेट्सको डेबिट ब्यालेन्स हुनुपर्छ, त्यति कुरा याद गर्नु पर्यो। अब एकाउन्ट पेएबल भन्ने हेर्नु, हाम्रो एकाउन्ट पेएबल कहाँ छ भन्दा 2 मा छैन, 8 मा छैन, एउटा 11 गतेमा छ एकाउन्ट पेएबल। त्यसपछि आएर यही 11 गते मात्रै छ। क्रेडिट साइडमा छ 30,000 रुपियाँ, 30,000 रुपियाँ भनेर लेख्यो। कति गतेको हो यो भन्दाखेरि 11 गतेको हो। अब सक्यो भने चाहिँ ब्यालेन्स कति भन्दा 30,000 रुपियाँ हाम्रो यो सक्यो। ल यो एन्सर आयो यति। ल अब त्यसपछि एकाउन्ट रिसिभेबलको केस हेर्नुस्। एकाउन्ट रिसिभेबलको केस हेर्नुस्। एकाउन्ट रिसिभेबल कहाँ छ भन्दाखेरि एउटा एकाउन्ट रिसिभेबल यहाँ छ, डेबिटमा छ 19 गते। डेबिटमा कति छ भन्दा 75,000 रुपियाँ छ, 75,000 रुपियाँ छ डेबिटमा 19 गते। त्यसपछि आएर अर्को एकाउन्ट रिसिभेबल कहाँ छ भन्दाखेरि 22 गते छ, कति रुपियाँ भन्दा 50,000 रुपियाँ 22 गते छ। अरु केही पनि छैन। यहाँ डेबिटमा भयो डेबिटमा राख्ने, क्रेडिटमा भयो क्रेडिटमा राख्ने, टी एकाउन्टमा अरु केही सोच्न पर्दैन। अब यो 75 र 50 दुईटा घटाएपछि हाम्रो ब्यालेन्स कति बाँकी रह्यो भन्दाखेरि यतापट्टि डेबिट साइडमा ब्यालेन्स कति बाँकी रह्यो भन्दा 25,000 रुपियाँ बाँकी रह्यो। हो यसरी यो हामीले टी एकाउन्ट बनाउँछौँ। अब हामीले आएको यो ब्यालेन्सहरुलाई ट्रायल ब्यालेन्समा लान्छौँ अर्कोचोटि। अर्को बाँकी छ हामीसँग डी नम्बरमा ट्रायल ब्यालेन्स बनाउँछौँ। ट्रायल ब्यालेन्स बनाउँदाखेरि यो ब्यालेन्स भनेर क्रेडिटमा आयो, यसलाई क्रेडिटमा हामीले सर्भिस रेभेन्यू भनेर एमाउन्ट क्रेडिटमा राख्छौँ। एकाउन्ट पेएबल भनेर ब्यालेन्स क्रेडिटमा आयो, क्रेडिटमा राख्छौँ। एकाउन्ट रिसिभेबल भनेर डेबिटमा आयो, डेबिटमा राख्छौँ। यो चीज भयो हाम्रो टी एकाउन्ट बनाउने तरिकाहरू। अब त्यसपछि हामीले ट्रिपल कोलम क्याश बुक बनाउनु पर्छ। यहाँनेरिबाट जर्नल इन्ट्रीबाट ट्रिपल कोलम क्याश बुक बनाउनको लागि हामीले के चीज याद गर्नुपर्छ यो जर्नलमा भन्दाखेरि यो जर्नल इन्ट्रीमा भएको क्याश, बैंक र डिस्काउन्ट जहाँ जहाँ छ त्यो सबै चीजलाई हामीले यहाँनेरि चढाउँछौँ। अब चढाउँदाखेरि क्याश डेबिटमा भयो डेबिटपट्टि साइडमा, बैंक डेबिटमा भयो डेबिटमा, क्रेडिटमा भयो क्रेडिटमा चढाउँछौँ। जस्तै 2 गते हेर्नुस्, 2 गते क्याश कहाँ छ डेबिटमा छ भनेपछि हामीले यहाँनेरि जनवरी 2 भनेर राख्छौँ। डेबिटमा 2 सुरु हुन्छ अनि नाम लेख्ने अपोजिट साइडको। अपोजिट साइडमा के छ? शेयर क्यापिटल छ, 2 शेयर क्यापिटल। कति रुपियाँ छ क्याशमा भन्दाखेरि 30,000 रुपियाँ छ। ल सक्यो, यो भयो। त्यसपछि जनवरी 8 मा हेर्नुस् त, जनवरी 8 मा बैंक डेबिटमा छ, क्याश क्रेडिटमा छ, अर्थात दुईतिरै साइडमा छ भने यो कन्ट्रा एन्ट्री हो। अब पहिले सुरु मैले जनवरी 8 भनेर डेबिटमा राखेँ, जनवरी 8 मा 2 भनेर। यो बैंकमा पैसा कता छ डेबिटमा छ भनेपछि म डेबिटपट्टिको बैंकमा कति राखेँ भन्दा 1 लाख रुपियाँ राखेँ। अनि यो बैंक डेबिट कसरी भएको भन्दा क्याश लगेर भएको हो नि त भनेपछि टु क्याश एकाउन्ट, क्याश एकाउन्ट यो कन्ट्रा एन्ट्री हो। किनकि क्याश र बैंक दुईतिरै छ, त्यही भएको भएर कन्ट्रा एन्ट्री हो। माथि गएर तपाईहरुले हेर्नुस् ट्रिपल कोलम क्याश बुक क्लियर हुनुहुन्छ। त्यसपछि आएर अब उतापट्टि फेरि जनवरी 18 लेखेँ मैले यहाँ बाई। अब यहाँनेरि क्याश फेरि कतापट्टि छ क्रेडिटमा छ भनेपछि क्रेडिटको क्याशमा 1 लाख रुपैयाँ राखेँ र यसको अपोजिट साइडमा के छ भन्दा बैंक एकाउन्ट छ, यो कन्ट्रा इन्ट्री हो। ल यसरी यो हाम्रो क्लियर भयो दुईतिरै। अब 11 गतेमा क्याश पनि छैन, बैंक पनि छैन, डिस्काउन्ट पनि छैन, हामीले चढाउनु परेन।
19 गतेमा क्यास छ डेबिटमा भनेपछि हामी डेबिटतिर आउनु पर्यो। नाम के लेख्नु पर्यो भन्दा सर्भिस रेभिन्यू भनेर 19 गते टु सर्भिस रेभिन्यू एकाउन्ट। अनि कति छ पैसा भन्दाखेरि क्यासमा 25,000 रुपियाँ छ क्यासमा। अनि हाम्रो यो टाउकोमा आफ्नो हेडिङमा जति रुपियाँ छ त्यति मात्रै राख्ने हो। क्यासमा कति पैसा छ भन्दा 25,000 रुपियाँ छ, 25,000 मात्रै राख्ने हो। यो 1 लाख राख्ने होइन। यो 1 लाख रुपियाँले दुईटा चिजलाई कभर गरेछ। एकाउन्ट रिसिभेबललाई कभर गरेछ, 75,000 रुपियाँ यहाँ गइसक्यो र 25,000 रुपियाँ क्यासलाई कभर गरेछ। क्यासमा लगेर यसको भाग राखिदिने हो। 19 पछि 21 मा हेर्नु क्यास क्रेडिटमा छ भनेपछि 121 मा बाई कारण के हो भन्दाखेरि एडभर्टाइजिङ एक्सपेन्सेस हो। यो कति छ क्यासमा भन्दाखेरि 10,000 रुपियाँ छ ल। अब 21 सकिएपछि 22 गतेमा हेर्नु क्यास र डिस्काउन्ट दुईटै डेबिटमा छ भनेपछि अब हामीले साइडमा के लेख्ने भन्दा टु एकाउन्ट रिसिभेबल। 22 गतेमा टु एकाउन्ट रिसिभेबल, टु एकाउन्ट रिसिभेबल भनेर चाहिँ यहाँ हेर्नु एकाउन्ट रिसिभेबल हो। डिस्काउन्टको घरमा कति छ यहाँनिर 5,000 रुपियाँ छ, 5,000 डिस्काउन्टको घरमा राख्यो। त्यसपछि क्यासको घरमा कति छ भन्दा 45,000 छ। 22 पछि 26 मा हेर्नु क्यास छ यहाँ पनि। क्यास भएपछि त चढाउनु परिहाल्यो। क्यास बैंक डिस्काउन्ट आउने बित्तिकै क्यास डेबिटमा छ, हामी डेबिटमा चढाउनु पर्यो। अब यो डेबिटमा जाँदाखेरि अपोजिट साइडको नाम लेख्नु पर्यो टु सर्भिस रेभिन्यू। टु सर्भिस रेभिन्यू कति हो भन्दाखेरि 30,000 रुपियाँ हो। यो सकियो 6 गते 26 गते। 28 गते पनि क्यास छ क्रेडिटमा छ। क्रेडिटमा भनेपछि 28 गते हामीले के लेख्ने भन्दाखेरि बाई मेसिनरी एकाउन्ट। अपोजिट साइडमा मेसिनरी छ। मेसिनरी एकाउन्ट भनेर कति रुपियाँ लेख्यो मेसिनरी भन्दा 50,000 लेख्यो। यो पनि सक्यो। अब 30 गतेमा हेर्नु त क्यास कतापट्टि छ भन्दा क्रेडिट साइडमा छ 80,000 रुपियाँ। तर यो क्यासले दुईटा चिजलाई कभर गरेको छ, स्यालेरी र प्रिपेड रेन्टलाई। अब यहाँ 30 गते भनेर दुईटा कुरा लेख्ने, 30 गते भनेर दुईटा कुरा लेख्ने। बाई स्यालेरी एकाउन्ट, स्यालेरी एकाउन्ट भनेर कति भन्दा 50,000 रुपियाँ। फेरि यहाँनिर 30 गते बाई प्रिपेड, प्रिपेड रेन्ट एकाउन्ट कति भन्दाखेरि 30,000 रुपियाँ गरेर हाम्रो यो राख्नुपर्छ। 80,000 टोटल भयो। अब हामीले यो सब पोइन्टहरुबाट क्यास बैंक डिस्काउन्टलाई चढाइसकेपछि ट्रिपल कोलमको रुल अनुसार डेबिट क्रेडिट बराबर गरिदिने काम गर्छौं। यहाँनिर हेर्नु त यो मैले रुजु गर्दाखेरि दुईटा कुरा सच्याएको छु। एउटा यो जर्नल एन्ट्रीमा शेयर क्यापिटल 3 लाख रुपैयाँ रहेछ, पछि क्वेशन हेरेर थाहा पाएको 3 लाख रुपैयाँ, त्यो मैले सच्याएर यहाँ 3 लाख रुपैयाँ बनाएँ। त्यसपछि यो जर्नल एन्ट्री बनाउँदाखेरि 2-8 त्यसपछि आएर 11 गतेमा छैन, 10 गतेको ट्रान्ज्याक्सन छुटेको रहेछ। यहाँनिर 10 गतेमा क्यास डेबिटमा छ, मैले यहाँनिर लेखेँ, हजुरहरु मिलाएर माथिबाट लेख्नु होला। यो 10 गते, 10 गते के लेखेँ मैले भन्दा टु नोट्स पेएबल 50,000, टु नोट्स पेएबल भनेर डेबिटमा कति रुपैयाँ राखेँ भन्दाखेरि 50,000 रुपैयाँ राखेँ। यो पनि मैले यहाँनिर अहिले सच्याएको यो पोइन्टहरु छुटेको रहेछ, छुटेको पोइन्टहरु एडिट गरेँ मैले यहाँनिर अहिले यो हेर्दाखेरि छुटेको रहेछ। अब त्यसो हो भने हाम्रो सबै पोइन्टहरु एकचोटी हेर्दाखेरि सब भइसक्यो। ल यो सब पोइन्टहरु भइसकेपछि अब हाम्रो एन्सर निकाल्नलाई डेबिट क्रेडिट बराबर बनाउनतिर लाग्छौं। यहाँनिर हेर्नुस् यो 3 लाख 4 लाख यो कति भयो भन्दा 4,50,000 भयो। यो 4,50,000 यो कति हुन्छ भन्दाखेरि 1 लाख भयो। यो कति भयो भन्दाखेरि 5,000 भयो। अब हामीले यहाँनिर बराबर बनाउनलाई 31 जनवरी लेखेँ मैले यहाँनिर बाई ब्यालेन्स सिडी। यहाँनिर त यो मतलब भएन। यहाँनिर बैंकमा कति थप्नु पर्यो भन्दाखेरि 1 लाख रुपैयाँ थप्नु पर्यो।
1 लाख रुपैयाँ थपेपछि यहाँ पनि 1 लाख हुने भयो। अब यहाँनेरि मैले 4,50,000 बनाउनलाई 4,50,000 रुपैयाँ बनाउनको लागि कति थप्नुपर्छ भन्दाखेरि 1 लाख 2,40,000 10,000 50 2,10,000 रुपैयाँ थप्नुपर्छ होला। यो म अहिले हेर्छु फेरि 2,10,000 रुपैयाँ थप्नुपर्छ। यो सब बराबर बनाउनलाई क्याससँग क्यास बराबर बनाउन 2,10,000 थप्नुपर्छ, ब्याङ्कसँग ब्याङ्क बराबर बनाउन 1 लाख थप्नुपर्छ। डिस्काउन्ट हाम्रो जस्ताको त्यस्तै राखिदियो। अब यो यतापट्टिको ब्यालेन्स सिटी यतापट्टि हामीले ब्यालेन्स बिडी भनेर तान्छौँ। यसरी हाम्रो यो जर्नल इन्ट्री बन्यो। त्यसपछि आएर सर्ट एन्ड पोइन्टहरूको टी एकाउन्ट बन्यो। त्यसपछि आएर हामीले यहाँबाट ट्रिपल कोलम क्यास बुक बनायो। क्यास ब्याङ्क डिस्काउन्टको घर राखेर हाम्रो यो 3टा बन्यो। अब यहाँनेरि फेरि हामीले यो सब मिक्स गराएर ट्रायल ब्यालेन्स बनाउनु पर्छ। अब ट्रायल ब्यालेन्स बनाउनको लागि जर्नल इन्ट्री त इम्पोर्टेन्ट हुन्छ। जर्नल इन्ट्री सँगसँगै यो पनि सबै हेर्नुपर्छ। अब मैले यहाँनेरि सर्टेन चिजको एन्सर सर्भिस रेभिन्यू, एकाउन्ट पेएबल, एकाउन्ट रिसिभेबल, क्यास ब्याङ्क र डिस्काउन्टको एन्सर यतापट्टि साइडमा सानो लेखेर राखेर मेटेर यहाँ तलपट्टि मैले के बनाउँछु भन्दाखेरि ट्रायल ब्यालेन्सको फर्मेटमा ट्रायल ब्यालेन्स बनाउँछु। त्यो म अहिले कसरी गर्ने भन्ने कुरा बुझाउँछु। यहाँनिर हेर्नु, जस्तै एकाउन्ट पेएबलको क्रेडिट ब्यालेन्स छ 30,000, सर्भिस रेभिन्यूको क्रेडिट साइडमा ब्यालेन्स छ 1,30,000, एकाउन्ट रिसिभेबलको डेबिट ब्यालेन्स छ 25,000, त्यस्तै गरेर क्यासको डेबिटमा छ 2,10,000, ब्याङ्कमा छ 1,10,000 1 लाख, यो 1 लाख हो, सरी 10 लाख भएछ, 2 4 5 6 1 लाख। त्यसपछि आएर यो ब्याङ्कमा 1 लाख छ। त्यसपछि डिस्काउन्टको डेबिट साइडमा कति छ 5,000 रुपैयाँ छ। यो यति चिजहरू चाहिँ मैले एउटा साइडमा लेख्छु अनि अरू पोइन्टहरू यतापट्टि हेरेर ट्रायल ब्यालेन्स कसरी बनाउने भन्ने कुरा म भन्छु। यो जर्नल इन्ट्री। त्यसपछि अघि हामीले बनाएको टी एकाउन्ट, त्यसपछि आएर ट्रिपल कोलम क्यास बुकको सबैको एन्सरहरू मिक्स गरेर हामीले के बनाउँछौँ भन्दाखेरि ट्रायल ब्यालेन्स बनाउँछौँ। ट्रायल ब्यालेन्समा एकाउन्ट टाइटल, पिआर, डेबिट रुपिज र क्रेडिट रुपिज हुन्छ। सुरुमा मैले अघि नै यहाँनेरि टी एकाउन्ट र तपाईँको त्यसपछि आएर ट्रिपल कोलम क्यास बुक चाहिँ मेटे, मलाई ठाउँ नपुगेको भएर मैले त्यसको एन्सरहरू मात्रै राखेको छु। पहिले सुरु मैले ती पोइन्टहरूलाई यहाँ चढाउँछु। जुनसुकै पोइन्ट पनि हामीले चढाउन पाइन्छ। किताबहरूमा प्रायः यसो डेबिटको पोइन्ट भ्याएर क्रेडिटमा गर्छ, त्यस्तो गर्न पर्दैन। हामीले जुनलाई जहाँसुकै राखे पनि पाइन्छ, सिरियल्ली राख्नुपर्छ भन्ने छैन, तर पोइन्टहरू छुट्न हुँदैन। अब मैले कसरी गर्ने भनेर पहिले सुरु हामीलाई सजिलोको लागि तपाईँहरूले टी एकाउन्ट ट्रिपल कोलम क्यास बुक बनाइसक्नुहुन्छ भने त्यसको एन्सरहरूलाई सार्ने काम गरौँ। जस्तै म यहाँनिर हेर्नु, क्यास छ, क्यासलाई राखेँ। क्यास सम्पत्तिहरू सधैँ डेबिट हुन्छ, 2,10,000 रुपैयाँ डेबिटमा। त्यसपछि ब्याङ्क पनि एसेट्स हो, यो पनि डेबिट हुन्छ, यसको भन्नै परेन हामीले, मैले अघि नै भनिदिइसकेँ त्यो डेबिट ब्यालेन्स हो भनेर। त्यसपछि आयो डिस्काउन्ट हाम्रो यहाँनेरि यो क्वेसनमा हाम्रो त्यो एन्सरमा डेबिटपट्टि साइडमा थियो डिस्काउन्ट, डेबिटमा भयो डेबिटमा राख्ने, क्रेडिटमा भयो क्रेडिटमा राख्ने। यो डिस्काउन्ट डेबिटमा थियो त्यही भएर डेबिटमा, यदि क्रेडिटमा पनि भएको भए क्रेडिटपट्टि साइडमा पनि डिस्काउन्ट भनेर राख्दै यहीँनेरि हुन्थ्यो। यो ट्रिपल कोलम क्यास बुकबाट आएको एन्सर हामीले राखेर सक्यो। त्यसपछि आयो हाम्रो के भन्दाखेरि सर्भिस रेभिन्यू। यो हाम्रो टी एकाउन्टबाट आएको एन्सर हो। सर्भिस रेभिन्यू भनेर आयो। यो सर्भिस रेभिन्यू भनेको इन्कम हो, सधैँभरि यो क्रेडिटमा हुन्छ, 1,30,000 रुपैयाँ क्रेडिट ब्यालेन्स हुन्छ। एकाउन्ट पेएबल भन्यो, यो एकाउन्ट पेएबल पनि क्रेडिटमा हुन्छ। लायबिलिटिज हाम्रो त्यहाँनेरि ब्यालेन्स भनेर ट्रायल ब्यालेन्समा तपाईँले योभन्दा अगाडि गएर हेर्नुभयो भनेदेखि ब्यालेन्स भन्दा क्रेडिटपट्टि साइडमा थियो, हामीले क्रेडिटपट्टि साइडमा राखिदिएको। त्यसपछि एकाउन्ट रिसिभेबल भनेर यो डेबिटमा थियो 25,000, हामीले यसलाई डेबिटमा 25,000 रुपैयाँ राख्यौँ। अब हामीले के गर्यौँ भन्दा टी एकाउन्टको पोइन्टहरू राखिदियौँ, ट्रिपल कोलम क्यास बुक एन्सरहरू राखिदियौँ। अब त्यसपछि हाम्रो टी एकाउन्ट र ट्रिपल कोलम क्यास बुकमा नगएको बाहेक अरू पनि बाँकी रहेको जर्नल इन्ट्रीमा छ नि त त्यो पोइन्टहरू हो। त्यो पोइन्टहरूलाई हामीले यहाँनिर अब चढाउनु पर्छ। के पोइन्टहरू भन्दा यो 6वटा पोइन्टहरू भन्दा बाहेकको अरू पोइन्ट छ भने त्यो पोइन्टहरूलाई हामीले तानेर ल्याएर
राख्नुपर्छ। राख्दाखेरि केही नगरी डेबिटमा छ भने डेबिटमा, क्रेडिटमा छ भने क्रेडिटमा राख्ने, सक्यो। अब यहाँ हेर्नु, क्यास हाम्रो भइसक्यो, सेयर क्यापिटल भन्ने हाम्रो भएको छैन। अब यहाँनिर नाम लेख्नु पर्यो हामीले, सेयर क्यापिटल भनेर। सेयर क्यापिटल भनेर कहाँ छ त? क्रेडिटमा छ, क्रेडिटमा राख्नु पर्यो 3 लाख भयो। त्यसपछि ब्याङ्क भइसक्यो, क्यास भइसक्यो, क्यास भइसक्यो, नोट्स पेएबल भन्ने चिज भएको छैन। यहाँ हेर्नु त, नोट्स पेएबल हाम्रो छैन यहाँनिर भनेपछि यो राख्नु पर्यो, नोट्स पेएबल भनेर राख्नु पर्यो। यो नोट्स पेएबल कहाँ छ भन्दा क्रेडिटमा छ भनेपछि क्रेडिटमा हाम्रो 50,000 रुपियाँ भयो। अब नोट्स पेएबल भयो, सप्लाइज भन्ने हाम्रो भएको छैन, सप्लाइज भन्ने यहाँनिर आएको छैन भनेपछि यहाँनिर राख्नु पर्यो सप्लाइज भनेर। कति रुपियाँ छ भन्दा 30,000 रुपियाँ छ, सप्लाइज 30,000 भयो। अब एकाउन्ट पेएबल भइसक्यो, क्यास भइसक्यो, रिसिभेबल भइसक्यो, सर्भिस रेभेन्यू भइसक्यो, एडभर्टाइजिङ भन्ने भएको छैन हाम्रो, एडभर्टाइजिङ एक्सपेन्सेस भएको छैन। यहाँनिर हेर्नुहोस्, एडभर्टाइजिङ एक्सपेन्सेस भएको छैन। एडभर्टाइजिङ एक्सपेन्सेस कति हो भन्दाखेरि 10,000 रुपियाँ हो, डेबिटमा छ, डेबिटमा। अब क्यास भइसक्यो, क्यास भइसक्यो, डिस्काउन्ट भइसक्यो, एकाउन्ट रिसिभेबल भयो, क्यास भयो, सर्भिस रेभेन्यू भयो, मेसिनरी भन्ने चिज अब यहाँनिर हेर्ने, यहाँनिर मेसिनरी भन्ने चिज हामीले राखेको छौँ र यहाँ छ, मेसिनरी भन्ने चिज छैन भने चाहिँ यसलाई हामीले यहाँनिर राख्नु पर्यो मेसिनरी भनेर। कति रुपियाँ चाहिँ मेसिनरीमा भन्दा 50,000 रुपियाँ डेबिटमा छ, 50,000 रुपियाँ डेबिटमा राख्यो। क्यास भइसक्यो। अब यो स्यालेरी भन्ने चिज हेर्ने, हाम्रो यहाँनिर हेर्ने, स्यालेरी भन्ने चिज छ, छैन, नभएपछि यसलाई यहाँनिर स्यालेरी भनेर राखिदिने, स्यालेरी भनेर राख्ने। कति भन्दा डेबिटमा 50,000 रुपियाँ, सक्यो यो पोइन्ट पनि। त्यसपछि प्रिपेड रेन्ट भन्ने यहाँनिर हेर्ने, यहाँ यो ट्रायल ब्यालेन्सभित्र प्रिपेड भनेर आएको छ, छैन भनेपछि प्रिपेड रेन्ट, प्रिपेड रेन्ट कति आयो भन्दा 30,000 रुपियाँ आयो। अनि त्यसपछि क्यास त हाम्रो भइसक्यो। अब यो सब पोइन्टहरू भइसकेपछि हामीले टोटल भनेर जोडेर डेबिट र क्रेडिट साइड राख्नुपर्छ र जोड्दाखेरि हाम्रो बराबर हुनुपर्छ। बराबर भयो भने मिल्यो, नत्र भने हाम्रो यो मिल्दैन। अब हामीले यहाँबाट टोटल जर्नल इन्ट्रीबाट भएको पोइन्टहरू सार्यौँ, त्यसपछि आएर टी एकाउन्टबाट सार्यौँ, अनि यो क्यास ब्याङ्क डिस्काउन्ट हामीले ट्रिपल कोलम क्यास बुकबाट सार्यौँ। त्यसपछि यो एकाउन्टहरूबाट सबै सारिसकेपछि अब हाम्रो ट्रायल ब्यालेन्सको डेबिट र क्रेडिट अटोमेटिक बराबर आउनुपर्छ। तर यो हिसाब मैले गर्दाखेरि, यो हिसाब डेबिट र क्रेडिट गर्दाखेरि डेबिट र क्रेडिट टोटलमा बराबर आएन। 60,000 को डिफ्रेन्स जति आउँछ यहाँनिर हेर्नुभयो भने तपाईँहरूले। यो किन भयो भन्दाखेरि मैले यहाँ जर्नल इन्ट्रीबाट एमाउन्ट सार्दाखेरि यो जनवरी 11 को ट्रान्जेक्सन, जनवरी 11 को ट्रान्जेक्सन सप्लाइज एकाउन्ट 30,000 सार्ने बेलामा यहाँनिर हेर्नु, सप्लाइज एकाउन्ट भनेर 30,000 राखेको छु। तर यो सप्लाइज कहाँ छ भन्दा डेबिटमा छ। मैले भन्ने बेलामा चाहिँ डेबिट भने, तर राख्ने बेला मैले यसलाई कहाँ राखेको छु भन्दा क्रेडिटमा राखेको छु। अब क्लासमा पढाउँदाखेरि त यस्तो मिस्टेक भयो नि, विद्यार्थीहरूले सर यो क्रेडिटमा गयो भनिदिन्छ। यहाँ म एक्लै भएको भएर यो मैले अघि देखिनँ। अब मैले एन्सर क्यालकुलेटरले चेक गर्ने बेलामा एन्सर मिलेन। एन्सर नमिल्दाखेरि मैले यसरी करेक्सन गर्दाखेरि सप्लाइज यहाँनिर बिग्रियो। यसरी यो ट्रायल ब्यालेन्स, जर्नल, ट्रायल ब्यालेन्स, लेजर, त्यसपछि आएर ट्रिपल कोलम क्यास धेरै बनाउँदाखेरि यस्तै मिस्टेकहरू हुनसक्छ। यो तपाईँहरूले नि एकदम ध्यान दिनु यस्तो बेलामा बिग्रिँदाखेरि। अब हाम्रो सप्लाइज भनेको यो डेबिटमा छ, मैले यसलाई कहाँ राख्नुपर्छ भन्दा यो क्रेडिटको एमाउन्टलाई डेबिटमा राख्नुपर्छ। यो डेबिटमै हो, म फेरि पनि भन्छु, जर्नल इन्ट्रीमा डेबिटमा भएको कुरालाई डेबिटमा राखिदिनुहोस्, क्रेडिटमा भएको कुरालाई क्रेडिटमा राख्नुहोस्। रुल त्यति हो, अरू कुरा केही सोच्नु परेन। अब यसो गर्दाखेरि बल्ल टोटल दुईतिरै 5,10,000 रुपियाँ आउँछ। हाम्रो यो हिसाब यसरी सकिन्छ। यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नु होला। तपाईहरुले अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला र सँगै साथमा रहेको बेल आइकनलाई प्रेस गरिदिनु होला। तपाईहरुले नयाँ नयाँ भिडियो अपडेटको लागि हामीलाई फेसबुक पेज र इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुनेछ, जसको लिंक हामीले तल डिस्क्रिप्सनमा उपलब्ध गराएका छौं।